सबैलाई जय मसीह। आज हामी अन्त्यको समय सम्बन्धी सङ्कष्टहरूको सम्बन्धमा अन्तिम भागमा आएको छौँ। आज म तपाईहरूलाई अन्त्यको समयमा सङ्कष्टहरू आउँछ भन्ने कुरा देखाउने, पृथ्वीवासीहरूलाई यस सम्बन्धमा बताउने, बाइबलमा लिखित वचनहरूले देखाउने कुराको अन्तिम भाग अर्थात् चिन्हहरूको बारेमा बताउन लागिरहेको छु। हामीले बाइबल अध्ययन गर्दा अन्त्यको समयमा सङ्कष्ट र महासङ्कष्टहरू आउँछ भन्ने कुराहरूको चिन्हको कुराहरू हामीले जम्मा प्राय 7 प्रकारको सङ्कष्टहरूको बारेमा हामीले हेर्यौँ। आज 7औं प्रकार अर्थात् चिन्हहरूको बारेमा हामी चर्चा गर्दैछौँ। चिन्हहरू जो आकाशमा देखिन आउँछ त्यसको दुईवटा स्रोतहरू रहेको हामीलाई थाहा हुन्छ। एउटा स्रोत हो परमेश्वरबाट हुन आउने चिन्हहरू। आकाशमा देखिने चिन्हहरूको बारेमा लुका 21 अध्यायको 25 पदमा लेखिएको छ, सूर्य, चन्द्र र ताराहरूमा चिन्ह देखा पर्ने छन्। परमेश्वरबाट देखिने चिन्हले भएर कौतूहलता मात्र होइन तर पश्चाताप पनि जन्माउँछ। ईश्वरको अस्तित्व सम्झिने अनि मानिसहरूले त्यो देखेर जीवन के हो भनेर जीवनको गन्तव्य के होला, यो जीवन कहाँ आयो अनि कहाँ जाला भन्ने कुराहरू सम्झिने, ईश्वरलाई सम्झिने किसिमको वातावरण पनि हुन्छ। यो चाहिँ जब परमेश्वरबाट आकाशमा चिन्हहरू आउँछ भने मानिसहरूमा त्यो किसिमको एउटा सकारात्मक भाव, आफ्नै जीवनको गन्तव्य सम्बन्धी, जीवनको अन्त्य के छ, के पृथ्वीमा खानु लाउनु, पेशा व्यवसाय गर्नु, मान मर्यादा इज्जत पाउनु, स्थानहरूमा पुग्नु मात्रै हो कि त्यतिमै जीवन सिद्धिन्छ कि त्योभन्दा उता केही छ कि के होला भन्ने एउटा कौतूहलता मानिसहरूमा जन्माउँछ। अब कुरा आउँछ आकाशमा देखिने चिन्हहरू चाहिँ परमेश्वरबाट हो कि होइनन् नि त? परमेश्वरबाट ती चिन्हहरू आयो भनेर हामीले कसरी थाहा गर्ने? निश्चय नै यो एउटा विशेष सवाल हो। यदि आकाशमा आउने कुनै चिन्हले मानिसको आत्मिक विचारमा कस्तो किसिमको प्रभाव पार्छ, उसलाई कस्तो किसिमको सोच विचारहरू आउँछ भन्ने कुरालाई हामीले ध्यान दिनुपर्छ। यदि त्यहाँ सकारात्मक किसिमको सोच विचारहरू आयो भने अनि त्यहाँ चाहिँ जीवनको गन्तव्य सम्बन्धी प्रश्नहरू उठ्यो भने, जिज्ञासाहरू उठ्यो भने, यो जीवन चाहिँ संसारमा खानु लाउनु, पेशा व्यवसाय गर्नु अनि उच्च स्थानहरूमा पुग्नु भन्दा नि अझै उता केही छ भन्ने कुराहरू हामीलाई आयो भने त्यो निश्चय नै परमेश्वरबाट आएको चिन्हले, त्यो चिन्हमा परमेश्वरको एउटा योजना, एउटा उपस्थिति भएको कारण नै मानिसहरूमा त्यो प्रकारको भाव आउँछ। त्यसो त हामीले हेर्ने हो भने अब ख्रिस्चियन विश्वासीहरूलाई परमेश्वरले अगमबाणी दिनुहुन्छ, दर्शन दिनुहुन्छ, स्वप्न दिनुहुन्छ, आत्मिक अगुवाईहरू दिनुहुन्छ। यो सबै कुराहरू जब वरदानको रूपमा ख्रिस्चियनहरूमा आउँछ भने त्यहाँ बताइएको कुरा, त्यहाँ प्रकट भएको कुरा, त्यहाँ त्यसद्वारा आएको विचार चाहिँ बाइबलको लिखित वचनसँग, वचनको सन्दर्भसँग अनुकूल हुनुपर्ने हुन्छ। बाइबलको लिखित वचनको सीमा भन्दा दर्शनमा देखाइएको कुरा, सपनामा देखाइएको कुरा, आत्मिक अगुवाईमा पाएको कुराहरू त्योभन्दा बाहिर जाँदैन। यदि गयो चाहिँ भने त्यो के हुन्छ, या त त्यो संसारबाट आयो वा व्यक्तिबाट आयो वा दुष्टबाट आयो भन्ने किसिमको हामीले थाहा पाउनुपर्ने हुन्छ। बाइबलमा लेखिएको छ आत्माले बोल्ने कुराहरूमा त्यो आत्मा चाहिँ कहाँबाट आयो त्यसको परख गर्नुपर्छ भनेर
बाइबलमा बताइएको छ। अब चाहे त्यो अगमबाणी होस्, दर्शन होस्, स्वप्न होस्, आत्मिक अगुवाई होस्, तिनीहरूको स्रोत परमेश्वरबाट हो भने त्यसमा मण्डलीको निम्ति, व्यक्तिको निम्ति, समुदायको निम्ति उत्साह हुन्छ, सुधार हुन्छ, त्यहाँ नयाँ मौलिक विचारहरू आउँछन्। त्यो कुराले मानिसहरूमा एक प्रकारको भरोसा, शान्ति त्यो भित्र हुन्छ, किनभने त्यहाँ परमेश्वरको उद्देश्य हुन्छ। त्यस्तै हामीले आकाशमा देख्ने चिन्हहरूमा पनि ती कुराहरू छैनन्। आकाशमा देखिएको कुराले मानिसलाई ती कुराहरू दिँदैनन् भने त्यस्ता चिन्हहरू, आश्चर्यका दृश्यहरू परमेश्वरबाट नआएर त्यो चाहिँ शैतानको तर्फबाट आएको हुन्छ। अब हामीले दर्शन, अगमबाणी, प्रकाश, स्वप्न, आत्मिक अगुवाईहरू बाइबलको वचनसँग, बाइबलको वचनको अर्थसँग लामबद्ध छ कि छैन, त्योसँग सरोकार राख्छ कि राख्दैन भन्ने कुरा थाहा पाउनु चाहिँ केवल हामीले बाइबललाई कुनै शास्त्र, कुनै पुस्तक, कुनै विषयवस्तु पढेको जस्तो पढेर त्यसको विवरण थाहा गरेर मात्रै हामीले त्यो कुरालाई बुझ्न सक्दैनौँ। तर परमेश्वरले कति सेवकहरूलाई प्रकाशित वचनको ज्ञानको एउटा दान वरदान पनि दिनुभएको हुन्छ। चाहे त्यो ज्ञान दान वरदान त्यो व्यक्तिमा परमेश्वरबाट नै विशेष अनुग्रह र कृपामा आएको होस्, वा त त्यस्तो वचनको प्रकाशमा ज्ञान, वचनको प्रकाशको ज्ञानमा बढ्नको लागि व्यक्तिले परमप्रभुमा मेहनत गरेको होस्, अध्ययन गरेको होस्। हाम्रो मण्डलीमा वचनको प्रकाशको ज्ञान भएका कैयौं अगुवाहरू, गुरुबाहरू, प्रचारकहरू, आत्मिक दाजुभाइ दिदीबहिनीहरू हुन्छन्। अनि यदि हामीले त्यस प्रकारले खोज्यौं भने चाहिँ लिखित वचनमा भएको कुराहरूको सहज प्रकाश र ज्ञान हामीले पाउन सक्छौं। त्यसकारण यो म आकाशमा देखिने चिन्हहरू परमेश्वरबाट हो कि होइनन् भन्ने कुरा थाहा गर्नको लागि विश्वासी जनहरूलाई एउटा सल्लाहको रूपमा कसरी त्यो परमप्रभुबाट हो कि होइन भनेर खुट्याउन सकिन्छ भन्ने हिसाबले मैले यो कुरा तपाईलाई बताएँ। अब म आकाशमा देखिएको चिन्हहरूको बारेमा केही चर्चा गर्नेछु। मैले थाहा पाएको केही कुराहरू छ, तपाईहरुले पनि धेरै कुराहरू थाहा पाउनु भएको छ, धेरै कुराहरू सामाजिक सञ्जालमा हेर्नु भएको छ, बुझ्नु भएको छ। मैले थाहा पाएको पहिलो कुरा, एउटा मण्डलीको भित्तामा त्यो पत्रिकामा प्रकाशित भएको कुरालाई फोटोकपी गरेर टाँसिएको थियो। त्यहाँ के थियो भन्दा नेपालको पश्चिममा पर्ने पाल्पा जिल्लामा, पाल्पा तानसेन शहरमा मस्याम डाँडामा प्रभु येशू ख्रीष्ट त्यहाँ देखा पर्नुभयो। पाल्पाको मस्याम डाँडामा जब प्रभु येशू ख्रीष्ट देखा पर्नुभयो, अनि एकजना बुढी आमा चाहिँ त्यो बजारमा किनमेल गरेर घर फर्किँदै थिइन्। अनि बजारको छेउतर्फ आइसकेपछि त्यहाँ केही फोटो खिच्ने पसलहरू पनि एक दुईवटा पसलहरू थिए। अनि त्यो आमाले त्यो बजारको छेउको घरहरूको लहर सिद्धिएपछि यसो डाँडातिर हेर्दा त त्यहाँ एकजना मान्छे, लामो कपाल भएको, हात फैलाएको पुरुष जस्तो मान्छे एकदमै बादलमा प्रष्टसँग देखा पर्यो। त्यो आमा धेरै अचम्मित भइन्। अनि फेरि फर्केर गएर फोटो खिच्ने पसलको मानिसहरूलाई बोलाइन्। अनि तिनले भने, बाबुहरू आउनुस् न, हेर्नुस् न, यहाँ आकाशमा कस्तो अचम्म हो, एकजना मान्छेलाई देखिएको छ। त्यो फोटोग्राफरहरूले फोटो खिचे, त्यो फोटो पत्र पत्रिकामा निस्क्यो। त्यो पत्र पत्रिकामा निस्किएको फोटो एउटा मण्डलीको भित्तामा थियो र मैले त्यहाँ त्यो देखेको थिएँ। अब मैले समाचारमा सुनेको अमेरिकाको डेट्रोइट भन्ने शहरमा, जहाँ चाहिँ सैनिकहरूको अखाडा छ, त्यहाँ पनि येशू ख्रीष्ट देखा पर्नु भएको कुरा मैले पत्र पत्रिकामा पढेको थिएँ। अनि अर्को एउटा घटना भयो,
त्यो चाहिँ सेनेगल भन्ने देशमा जब मान्छेहरू खेतबारीमा काम गरिरहेको थिए, बाली नालीहरू लगाइरहेको थिए, उठाइरहेको थिए, धेरै मानिसको समूह त्यो खेतबारीमा व्यस्त थियो, तब त्यहाँ येशू ख्रीष्ट प्रकट हुनुभयो आकाशमा। अनि ती मानिसहरूले खेतको कामहरू गर्न छोडे, तिनीहरूले विलाप गरे, रुए, प्रभुलाई सम्झे। त्यो कुरा मैले पत्रिकामा फोटोसहित विवरणसहित पढेको थिएँ। अब हिजो आजको कुरा गरौँ। हिजो आज मिडियामा, युट्युबमा तपाईँले गएर येशू ख्रीष्ट देखा पर्नु भएको कुराहरू खोज्नुभयो भने सयौं हजारौंको संख्यामा पृथ्वीभरिका विभिन्न देशमा मानिसहरूले येशू ख्रीष्ट बादलमा आउनु भएको, उपस्थित हुनुभएको देखेको घटनाहरूलाई भिडियो गरेर खिचेर सप्रमाण प्रकाशित गरिरहेछन्। हामी जोसुकैले त्यसलाई सजिलै हाम्रो स्मार्टफोनमा, मोबाइलमा देख्न सक्छौँ। मैले देखेको मध्येमा के थियो? कति ठाउँमा येशू ख्रीष्ट हुनुहुन्थ्यो, कति ठाउँमा क्रुस थियो। अमेरिकाको कुनै एउटा सहरमा, अहिले मैले त्यो सहरको नाम बिर्सेँ है, बिहानै जब सूर्य उदायो त्यो बेला नै एउटा एकदम सुनौलो, चम्किलो, रातो चम्किलो ठुलो क्रुस देखा पर्यो। अनि त्यो क्रुसलाई त्यस्तो व्यक्तिले कैद गरिन् क्यामेरामा र मिडियामा दिइन् जसको निजी विश्वास चाहिँ येशू ख्रीष्टमा थिएन। तर त्यो घटनापछि उहाँले येशूमाथिको विश्वासमा उहाँ केही नजिकिनु भएको कुरा उहाँले ठुलो समाचार संस्थालाई पनि दिनुभएको थियो। कतिपय आकाशमा गड लेखिएको देखिएको छ, जिओडी गड। कति ठाउँमा जिजस लेखिएको छ, बादलहरू, सेतो बादलले त्यस्तो लेखिएको चिन्हहरू आइरहेछ। त्यस्तो सयौं हजारौंको संख्यामा छ प्रियहरू। तपाईहरुले आफ्नो स्मार्टफोनमा खोज्नुहोस्, त्यहाँ जति भने पनि हामीले देख्न सक्छौं। अब म तपाईलाई बितेको 3 महिना अगाडि भारत बिहारको सिवान जिल्लामा, त्यो सिवान चाहिँ सहर पनि हो, जिल्लाको नाम पनि हो, त्यहाँ गोलाकार सूर्य देखा पर्यो। बीचमा जो सूर्य थियो त्यो अलि बढी सुनौलो थियो। अनि त्यो सूर्यबाट जो ज्योतिहरू निस्केर चारैतिर गएको थियो नि, अनि त्यो चारैतिर ज्योति गएको वरिपरि पनि एउटा गोलाकार चिन्ह थियो, हो कि? अनि यो चाहिँ हाम्रै छिमेकी देशमा 2 महिना, अहिले तेस्रो महिना लाग्दैछ, 2 महिना अगाडि नै यो चिन्ह त्यहाँ देखा पर्यो। जब त्यो चिन्ह त्यहाँ देखा पर्यो, त्यो चाहिँ घण्टौंसम्म सिवानको आकाशमाथि रह्यो। अनि त्यतिखेर त्यहाँ तालाबन्दी थियो, लकडाउन, मानिसहरू हिँडुल गरेको थिएनन्, सडकहरू सुनसान थियो। तर जब त्यो चिन्ह त्यहाँ देखा पर्यो, मानिसहरू घरबाट निस्केर बाहिर आए, अनि पत्रकारहरू पनि आए, तिनीहरूले नि फोटो खिचे। अनि स्थानीयवासीहरूसँग पत्रकारहरूले त्यस सम्बन्धमा प्रतिक्रियाहरू पनि लिए। अनि एकजना स्थानीयवासीले भनेको कुरा मैले टिपेको थिएँ। उहाँले के भन्नुभयो भन्दाखेरि, यो आकाशमा के भएको हो, मलाई त डर लाग्छ, हामी सबै अचम्ममा परेको छौँ। अहिले यहाँ तालाबन्दी छ, जीवन कष्टकर छ, अनि आकाशमा यस्तो देखिँदैछ। के भइपरि आउने हो, के हुने हो संसारमा थाहा छैन। म त भन्छु सबैले ईश्वरलाई सम्झिनुपर्छ। ईश्वरलाई सम्झिने समय आए जस्तो मलाई लाग्छ। चाहे जोसुकै व्यक्ति, जुनसुकै धर्मावलम्बी होस्, हिन्दू होस्, क्रिस्चियन होस्, बुद्धिस्ट होस्, जोसुकै होस्, सबैले भगवानलाई पुकारा गर्नुपर्ने समय आइसकेको छ भनेर उहाँले भन्नुभयो, हो कि? जस्तो अघि हामीले चर्चा गर्यौं, यदि कुनै चिन्हहरू परमप्रभु परमेश्वरको तर्फबाट आउँछ भने त्यसले मानिसहरूमा एउटा सकारात्मक भाव, जीवनको गन्तव्यलाई खोज्ने विचार, अनि जीवन चाहिँ मानिसहरूले जसरी जिरहेछन् त्यति मात्रै होइन, योभन्दा उता केही छ भन्ने त्यो सकारात्मकता मानिसहरूले पाउँछन्। अब हामी सबैलाई थाहा छ, यो अन्त्यको समयमा सङ्कष्ट र महासङ्कष्टहरू चलिरहेको समयमा बाइबलले आकाशमा, चन्द्रमामा, तारामा चिन्हहरू हुन्छ भनेर जो लुका 21 अध्यायको 25 पदमा लेखिएको छ। अनि त्यो चिन्हहरू
प्रस्तुत गर्नेहरू चाहिँ परमेश्वरको स्वर्गदूतहरू पनि हुनुहुन्छ। इन्टरनेटमा मिडियामा स्वर्गदूतहरूले उपस्थिति देखाएको, स्वर्गदूतहरूले कतिपय मानिसहरूको बीचमा अचम्मको कुराहरू प्रकट गरेको हामी निरन्तर पाइरहेका छौँ। जसरी तपाईले प्रभु येशू ख्रीष्ट बादलमा आउनु भएको, देखा पर्नु भएको चिन्हहरू मानिसहरूले रेकर्ड गरेको पाउनुहुन्छ, त्यसरी नै स्वर्गदूतहरूले उपस्थिति दिएको पनि तपाईले इन्टरनेटमा प्रशस्त पाउनुहुन्छ। यो पनि के हो, बाइबलमा प्रभु येशू ख्रीष्टले बोल्नु भएको वचन अनुसार हामी महासङ्कष्टको समयमा गुज्रिँदै गइरहेको छौँ। महासङ्कष्टको समयको कुनै भागमा हामी बाँचिरहेका छौँ भन्ने, अहिलेको मण्डली बाँचिरहेको छ भन्ने कुरा राम्ररी थाहा गर्ने यो एउटा परमेश्वरको वचनले हामीलाई दिनुभएको ज्ञानको कुरा हो। अब म तपाईलाई गम्भीरतापूर्वक प्रकाश 12 अध्याय 1 पद र 2 पदमा लेखिएको चिन्हको बारेमा म तपाईलाई बताउँछु। केही समय अघिसम्म मैले बाइबल खण्डको यो वचनलाई आत्मिकी रूपमा मात्रै लिएको थिएँ, आत्मिकी प्रकाशको रूपमा लिएको थिएँ र यो चिन्ह चाहिँ भौतिक रूपमा, अलौकिक रूपमा वास्तवमै आकाशमा देखा पर्छ भन्ने कुरा मैले थाहा गरेको थिइनँ। तपाईले त्यहाँ पढ्नुभयो भने पाउनुहुन्छ कि स्वर्गमा एउटा आश्चर्यजनक चिन्ह देखियो। सूर्य पहिरेकी एउटी स्त्री देखा परी, जसको पाउमुनि चन्द्रमा थियो र त्यसले शिरमा 12 वटा ताराको मुकुट लाएकी थिई। त्यो गर्भवती थिई र बच्चा जन्माउने अवस्थाको पीडामा प्रसव वेदनाले चिच्याइरहेकी थिई भनेर हामीले प्रकाश 12 अध्यायको 1 र 2 पदमा पढ्छौँ। तपाईहरुले पनि सायद त्यसरी नै लिनुभएको थियो, जसरी मैले यसलाई आत्मिक हिसाबले मात्रै लिएको थिएँ। मैले के लिएको थिएँ भन्दा, स्वर्गमा देखा परेकी बच्चा जन्माउने त्यो स्त्री चाहिँ परमेश्वरको मण्डली हो। अनि 3 पददेखि उता जानु हो भने अनि त्यो स्त्रीलाई निलिहालु भनेर एउटा अजिङ्गर चाहिँ त्यसको पछि लाग्छ। जसरी परमेश्वरले अन्त्यको समयमा मानिस जातिलाई बचाउन आफ्नो मण्डली दिनुभयो, त्यो मण्डली दिने बित्तिकै त्यो अजिङ्गर अर्थात् त्यो शैतान चाहिँ परमेश्वरको मण्डलीलाई कसरी नाश पार्ने भनेर मण्डलीको पछि लागेको कुरा, यो आत्मिकी कुरा, आत्मिकी सन्दर्भमा मैले यो वचन खण्डलाई बुझेको थिएँ। तर अब म तपाईलाई यहाँ देखाउँदै जाँदैछु, यो चाहिँ त्यो आत्मिकी सन्दर्भमा मात्रै नभएर यो चाहिँ अब भौतिक अलौकिक रूपमा चिन्हकै रूपमा आएको कुरा म तपाईलाई देखाउँछु। यो चाहिँ कुरा वैज्ञानिकहरूले राख्नु भएको अभिलेखसँग सम्बन्धित छ। के भयो भन्दाखेरि 23 सेप्टेम्बर 2017 मा 23 सेप्टेम्बर 2017 सालमा वचनमा उल्लेखित चिन्ह देखियो। वचनमा भन्नाले अघि प्रकाशको पुस्तक 12 अध्यायको 1 र 2 पदमा जो वचन छ त्यस्तै चिन्ह देखियो आकाशमा, स्वर्गमा। यस दृश्यको संयोजनको अभिलेख भन्नाले रेकर्ड, त्यो जो दृश्य देख्यो नि त्यसको रेकर्ड कसले राख्यो, त्यसको बारेमा कसले भन्यो भन्दाखेरि नक्षत्र वैज्ञानिक भनेको एस्ट्रोनोमरहरू हैन, जसले आकाशमा भएको जुन ताराहरूको अध्ययन गर्छ। अनि ज्योतिष शास्त्र विज्ञ भनेको ज्योतिष शास्त्रको सम्बन्धमा न त यो पुरै विज्ञान हो, न त यो पुरै आत्मिकी कुरा मात्रै हो। ज्योतिष शास्त्र चाहिँ वास्तवमा विज्ञान र आत्मिकी कुरा मिसिएको, विज्ञान र मानिसहरूले विश्वास गरेको कुरा मिसिएको एउटा यो पनि अध्ययनको एउटा विभाग हो कि। अनि ज्योतिष शास्त्रीहरूले त्यो कुरालाई रेकर्ड गरे। अनि नक्षत्र विज्ञानमा पनि भौतिक शास्त्रीहरूले पनि यो कुराको रेकर्ड राखेका छ। अब 23 सेप्टेम्बर 2017 मा के भयो म त्यो तपाईलाई भन्छु।
23 सेप्टेम्बर 2017 मा सूर्य चाहिँ कन्या राशि माथि आयो। हाम्रो सूर्य कन्या राशि माथि आयो। अब तपाईले भन्नु होला यो कता कन्या राशि? वास्तवमा जो एस्ट्रोलोजी हो नि, एस्ट्रोलोजी ज्योतिष शास्त्र अथवा एस्ट्रोनोमी, यो कुरै अवैज्ञानिक कुरा पनि होइन, तर यो ज्योतिष शास्त्रलाई विभिन्न देशका मानिसहरूले विभिन्न प्रकारले यसलाई उपयोग गर्ने, बयान गर्ने, व्याख्या गर्ने अनि उपयोग गर्ने गरेका छन्। एस्ट्रोलोजी आफैमा एउटा विज्ञान हो। अनि यो कन्या राशि भनेको के हो भन्दाखेरि तारापुञ्जहरूबाट बनिएको एउटा आकृति। एकजना स्त्री जस्तो आकाशमा भएको ताराहरू आपसमा मिलेर एकदम नजिक नजिक भएर जो आकृति बनाउँछन्, एउटा स्त्रीको जस्तो आकृति हो। त्यो तारापुञ्जहरूको समूहलाई ज्योतिष शास्त्रीहरूले अनि नक्षत्र विज्ञानको वैज्ञानिकहरूले कन्या राशि भनेर भनेका छन्। अनि त्यो कन्या राशि जो ताराहरूको अवस्थितिले त्यो आकृति बनाउँछ नि, त्यहाँ के भयो भन्दा सूर्य माथि आएर हाम्रो सूर्य पृथ्वीमा उज्यालो दिने सूर्य आएर बस्नुभयो हो कि। बाइबलमा के भनेको छ भन्दाखेरि सूर्य पहिरेकी एक स्त्री भनेको छ। त्यो कन्या राशिमा भएको तारापुञ्जहरूमा एउटा स्त्री देखा परियो। अनि त्यो चाहिँ स्वर्गीय शरीरमा अनि अलौकिक शरीर र आकारमा स्त्री देखा पर्नुभयो। अनि त्यसको पछाडि सूर्य आएर चम्कियो। बाइबलमा भनेको छ सूर्य पहिरेकी एक स्त्री, प्रकाशको पुस्तक 12 अध्यायको 1-2 पदमा छ। अनि त्यो कन्या राशिमा स्वर्गीय शरीरमा जो स्त्री देखा पर्नुभयो, अनि सूर्य पनि पछाडि आयो। अब बाइबलमा के लेखेको छ भनेदेखि जसको पाउमुनि चन्द्रमा थियो भनेको छ हो कि। अब अनि त्यो स्त्रीको पाउमुनि चन्द्रमा पनि आयो, जस्तो रातमा प्रकाश दिने चन्द्रमा हुन्छ। अनि कन्या राशिमा देखा परेको स्त्रीको पाउमुनि चन्द्रमा आएर बस्यो। यो 23 सेप्टेम्बर 2017 सालको कुरा हो है। राम्ररी तपाईले यसलाई टिप्नु भए पनि हुन्छ, नबिर्सिनुहोस्। अब बाइबलमा के लेखेको छ? 12 वटा ताराहरूको मुकुट लाएकी उसको त्यो स्त्रीको शिरमा 12 वटा ताराहरूको मुकुट थियो भनेको छ नि। अब कन्या राशिमा भएको तारापुञ्जहरूको मास्तिरपट्टि उत्तरतिर सिंह राशिमा 9 वटा ताराहरू छन्। 9 वटा ताराहरू छन्। बाइबलमा भनेको छ 12 वटा ताराहरू। तर त्यतिखेर के भयो? अचम्मको कुरा चाहिँ भन्दाखेरि त्यहाँ 9 वटा ताराहरू, स्त्रीको शिरमाथि 9 वटा ताराहरू पहिल्यै थियो। अनि 3टा ग्रहहरू आए। ती ग्रहहरू के हुन् भन्दा बुध ग्रह, मंगल ग्रह, शुक्र ग्रह आए। अनि 9 वटा तारा र 3 वटा ग्रहहरू चम्किँदा के भयो? 12 वटा ताराहरू भएकी मुकुट लगाएको स्त्रीको त्यहाँ स्वरूप देखा पर्यो। एकदमै स्त्रीको स्वरूप देखा पर्यो, अलौकिक स्वरूप देखा पर्यो। अब तपाईले भन्नु होला यदि त्यो तारापुञ्जहरूले स्त्रीको आकार बनाएको भए त त्यो सधैँभरि देखा पर्ने भइहाल्यो नि। निश्चय नै तपाईले सोचेको कुरा सही हो, 100% सही हो। अहिले जब हामी यो कुरा गरिरहेछौँ, अहिले पनि कन्या राशिको तारापुञ्जमा भएका ताराहरू त्यही आकारमा छन्। अनि कन्या राशि भन्दा मास्तिर भएको सिंह राशिको 9 वटा ताराहरू पनि त्यही आकारमा छन्, त्यस्तै नै छन्। तर के चाहिँ छैन? कन्या राशिमा एउटा स्त्रीको सिङ्गो शरीर, अलौकिक शरीर छैन, त्यो आकृति छैन, त्यो चित्र छैन, खाली ताराहरू मात्रै छन्। अनि त्यो शरीर मास्तिर 12 वटा ताराहरूको मुकुट लगाएको भनेर जो बाइबलमा लेखिएको छ, अहिले त्यहाँ 9 वटा ताराहरू मात्रै छ, 3 वटा ग्रह छैन। कुन ग्रह छैन? बुध ग्रह छैन,
मंगल ग्रह छैन, शुक्र ग्रह छैन। तर त्यो दिन चाहिँ परमेश्वरको वचनमा भए अनुसार कन्या राशिमा त्यो अलौकिक शरीर भएको स्त्री पनि देखा पर्नुभयो। पुरै शरीरमा, पुरै प्रकाशमा तपाईले वैज्ञानिकहरूले खिचेको भिडियो वा फोटो देख्नुभयो भने त्यहाँ एउटा एकदमै तगडा स्त्री तपाईले त्यहाँ देख्नुहुन्छ। तर अहिले वा त्यो भन्दा अगाडि पछि त त्यहाँ स्त्री देखिँदैन नि, त्यहाँ त ताराहरू मात्रै हुन्छ नि त। फरक चाहिँ त्यो। फेरि त्यो दिन पो त्यहाँ बुध ग्रह, मंगल ग्रह र शुक्र ग्रह गएर 9वटा तारामा मिसिएर 12 ताराको मुकुट बने। त अहिले त बन्या छैन, भोलि पनि बन्दैन। सायद परमेश्वरले त्यो दृश्य फेरि देखाउनु भयो भने बन्ला, तर अरु सामान्य अवस्थामा त बन्दैन। फरक कुरा चाहिँ यो हो। अनि हाम्रो बाइबलमा के लेखिएको छ भन्दाखेरि त्यसले शिरमा 12वटा ताराको मुकुट लाएकी थिए। अनि त्यो अलौकिक शरीर स्वर्गमा देखियो। अनि यो कुरा चाहिँ क्याथोलिक एस्ट्रोनोमरहरूले उनीहरूको जर्नलमा प्रकाशित गरेको कुरा हो। अनि त्यहाँ के लेखेको छ भन्दाखेरि आकाशमा देखियो भनेको छैन, हेभनमा देखियो भनेको छ, हो कि स्वर्गीय स्थानमा देखियो भनेको छ। बाइबलले के भनेको छ कि स्वर्गहरू भनेर स्वर्गलाई 3वटा तहमा बयान गरेको छ। अनि उच्च स्वर्गमा चाहिँ परमेश्वरको सिंहासन छ भनेर हामीले थाहा गरेको छौं। अनि यो चाहिँ पृथ्वीको वायुमण्डलीय पत्रभन्दा माथिको कुरा हो। अनि त्यो स्वर्गमा यो चिन्ह उपस्थित भयो, अर्थात् आकाशमा उपस्थित भयो। अब अर्को कुरा, जब यो दृश्य त्यहाँ बन्यो, बृहस्पति ग्रह, जसलाई अंग्रेजीमा जुपिटर भनिन्छ अनि किङ अफ प्लानेट भनिएको छ, बृहस्पति ग्रहलाई ग्रहहरूको ताराहरूको राजा ग्रह भनिन्छ। किनभने बृहस्पति जुपिटर चाहिँ भएका ग्रह र ताराहरू मध्ये सबैभन्दा ठुलो ग्रह हो। त्यसकारण पहिल्यैदेखि राजा ग्रह भनिन्छ। त्यस बेलामा बृहस्पति चाहिँ कन्या राशिको मा भएको तारापुञ्जहरूमा जो स्त्री अलौकिक शरीरमा देखा पर्नुभयो, त्यो बृहस्पति ग्रह चाहिँ कन्या राशि तारापुञ्जको बीचमा आयो, अर्थात् स्त्रीको पेटको छेउमा आयो, पछाडिपट्टि। अनि के भयो, 7 दिनमा त्यो चाहिँ त्यहाँबाट बिस्तारी खुट्टातिर निस्केर पूर्वतर्फ गयो। त्यो समयमा यो कुरा भयो। बृहस्पति ग्रहलाई किन राजा ग्रह मानियो? अनि त्यो स्त्रीबाट जन्मिने जो पुत्र हो, जो येशू ख्रीष्ट हुनुहुन्छ, उहाँ त फलामको डण्डाले सबै जातिमाथि शासन गर्ने राजा भनेर भनिएको छ नि त, हो कि हैन? के लेखिएको छ प्रकाशको पुस्तकमा? त्यो गर्भवती थिई र जन्माउने पीडामा थिई र त्यस स्त्रीले सारा जातिलाई फलामको डण्डाले शासन गर्ने राजा छोरा जन्माई। त्यो बृहस्पति ग्रह चाहिँ अलौकिक शरीरको स्त्रीको बीचमा आएर त्यहाँबाट खुट्टातिरबाट निस्केर पूर्वतिर लाग्यो। यो त्यो समयमा भयो। अनि अहिले पनि भइरहेको छैन, भोलि नै हुँदैन, अथवा 1 वर्ष पछि नै हुँदैन, अथवा परमेश्वरले फेरि त्यो चिन्ह नदेखाइन्जेलसम्म त्यो कुरा त्यहाँ हुँदैन। भनेपछि यो के थियो? परमेश्वरले, येशू ख्रीष्टले जो भन्नुभयो, आकाशमा चिन्हहरू देखा पर्नेछन्। अनि त्यो चिन्हको बारेमा प्रकाशको पुस्तक 12 अध्यायको 1 र 2 पदमा जे लेखिएको छ, त्यो जस्ताको तस्तै त्यो चिन्ह देखा पर्यो। त्यसलाई चाहिँ नक्षत्र विज्ञानको भौतिक शास्त्रीहरूले, ज्योतिष विज्ञानको वैज्ञानिकहरूले अनि नक्षत्र विज्ञानको वैज्ञानिकहरूले यसलाई चाहिँ रेकर्ड गर्नुभएको छ, यसलाई चाहिँ अभिलेखमा राख्नु भएको छ। अनि यो कुरा भौतिकी रूपमा, आत्मिकी रूपमा जस्ताको तस्तै यो घटना आयो। अर्थात्
जसरी येशू ख्रीष्टले अन्त्यको समयमा आकाशमा चिन्हहरू देखा पर्नेछन् भन्नुभयो, अहिले त्यो कुराहरू हाम्रो बीचमा भइरहेको छ। यो घटना भएको 2017-23 सेप्टेम्बरमा हो। अब मैले अहिले तपाईहरुको बीचमा चर्चा गरेँ आकाशमा देखिने चिन्हहरू जो परमेश्वरको तर्फबाट देखिन्छ। अब म तपाईलाई शैतानबाट हुन आउने चिन्हहरू जो आकाशमा देखिन्छ त्यसको बारेमा पनि बताउँछु। शैतानबाट हुने चिन्हले चाहिँ मानिसहरूलाई भय, त्रास र निराशा दिन्छ, खतरा जन्माउँछ। अनि त्यसको प्रभावले मानिसहरूको आत्मिक विचार अनि सोचहरू कस्तो हुन्छ भन्दाखेरि उदासीन हुने, निराश हुने अनि स्वार्थी भावहरू आउने शैतानबाट आएको चिन्हले मानिसमा गर्ने काम यो हो। अब शैतानले चिन्ह देखाउँछ, आश्चर्य कर्म गर्छ भन्ने कुरा बाइबलमा लेखिएको छ। तर प्रियहरू, तपाईले एउटा कुरा माथि ध्यान दिनुहोस्, बाइबलमा कहीँ पनि शैतानले प्राकृतिक विपत्तिहरू ल्याउँछ भन्ने कुरा चाहिँ लेखिएको छैन। शैतानलाई परमेश्वरले प्राकृतिक विपत्तिहरू ल्याउने अनुमति दिनुभएको छैन। परमेश्वरले शैतानलाई आकाशमा चिन्हहरू देखाउन सक्ने सम्मको अनुमति दिनुभएको छ भन्ने कुरा हामी बाइबलबाट बुझ्छौं। अब यो शैतानले देखाउने आत्मिक चिन्हहरूले प्राकृतिक विपत्तिहरू नल्याए पनि, ठुलो ठुलो मानवीय विपत्तिहरू नल्याए पनि के चाहिँ गर्छ भन्दाखेरि आत्मिक भ्रष्टता बढाउने अनि विचारहरूमा निराशा र पलायनता ल्याउने अनि शैतानले ल्याएको कुराले मानिसहरूको शिक्षा, धारणा र विश्वास खलबल्याउने, त्यसमा विचलन आउने, यो कुराहरू शैतानले गर्ने देखाउने चिन्हहरूले मानिसहरूमा गर्छ। मत्ती 24 अध्यायको 24 पदमा येशू ख्रीष्टले के भन्नुभयो? हेर, अन्त्यको समयमा झुटो ख्रीष्ट र झुटो अगमवक्ताहरू खडा हुन्छन् अनि तिनीहरूले चुनिएकाहरूलाई सकेसम्म बिगार्नेछन्। त्यो घटना हाम्रो वरिपरि भइरहेको छ, हामीले देखिरहेको छौं। कतिपय मण्डलीका इमानदार विश्वासीहरू पनि र जो विश्वासमा थिएनन् तिनीहरू पनि यो झुटो ख्रीष्ट र झुटो अगमवक्ताहरूले खडा गरेको प्रचारबाजीमा, तिनीहरूले दिएको प्रलोभनमा मानिसहरू परिरहेछ। अनि मानिसहरूले के भन्छन्? त्यहाँ त चङ्गाई हुन्छ, त्यहाँ त यस्तो काम भयो, साँच्चै त्यहाँ परमेश्वरको शक्ति छ। येशू ख्रीष्टले पहिल्यै भन्नुभएको थियो, त्यो झुटो ख्रीष्ट र झुटो अगमवक्ताले चाहिँ आश्चर्य कामहरू पनि गर्छ है, आश्चर्य काम गर्छ अनि त्यसले चङ्गाई गर्छ। अहिले मानिसहरू शरीरको सजिलोको निम्ति ती कुराहरूको पछि लागिरहेछन्, तर त्यसको अन्तर्वस्तु के हो भन्ने कुरा बुझिरहेको छैनन्। अर्थात् अहिले झुटो ख्रीष्ट र झुटो अगमवक्ताले आश्चर्य कर्महरू गरेको भरमा, चङ्गाई गरेको भरमा, अनौठो कुराहरू बताइदिएको भरमा, कुनै व्यक्तिको पारिवारिक परिस्थितिमा, कुनै व्यक्तिको व्यापार व्यवसाय र सम्बन्धको परिस्थितिमा तपाईको त यस्तो यस्तो भएको थियो नि, हो कि होइन? अनि त्यो भएकै हुन्छ। किनभने शैतानले सीमित रूपमा कुनै पनि व्यक्तिको बारेमा केही कुराहरू जान्दछ अनि त्यो चाहिँ एउटा चटकको रूपमा, आश्चर्यको रूपमा आएको हुन्छ। अनि जब वचनको ज्ञान नभएको, ख्रीष्टको संगति नपाएका अनि आत्मिक जीवनलाई नचाखेका सोझा साझा मानिसहरू बहकिएर भुलिएर त्यो चिन्हको पछाडि, तिनीहरूले बताइदिएको ती कुराहरूको पछाडि तिनीहरू जान्छन् नै प्रियहरू। त्यो कुराहरू नि वास्तवमा शैतानले अन्त्यमा गएर चाहिँ मानिसहरूलाई निराशा छाड्ने हुन्छ। परमेश्वरको संगतिमा मानिसहरूले जो प्रेम, माया, दया, स्नेह पाउँछन्, जो उत्साह पाउँछन्, त्यो चिन्ह र अचम्मको कामहरूमा त्यो पाउने होइन। त्यसले मानिसलाई छोटो समय उत्तेजित तुल्याउँछ, आकर्षित गर्छ र छोटो समयमा मानिसले पाएको उत्तेजना र आकर्षण हावापानी चल्दै जाँदा, समय गुज्रिँदै जाँदा, व्यावहारिक जीवन जिउँदै जाँदा, गर्दै गर्दा त्यो सबै कुराहरू हटेर जान्छ अनि मानिसमा निराशा आउँछ। त्यसले
वास्तवमा परमेश्वरको मण्डलीलाई नै भत्काइरहेछ। प्रकाश 13 अध्यायको 13 र 15 मा हामीले पढ्यौं भने त्यहाँ यस्तो लेखेको छ, मानिसको आँखाको अगाडि आकाशबाट पृथ्वीमा आगो झार्ने जस्ता ठूला ठूला चिन्हहरू पनि त्यसले गर्यो। अर्थात् अहिले हामी जो छौं, हामी जो विश्वासीहरू छौं, अब के हुन आउँदैछ भन्दाखेरि हाम्रो वरिपरि शैतानले कुनै समय अचम्मको कुराहरू गर्नेवाला छ। अनि सकेसम्म त्यसले चुनिएकाहरू भनेको प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने विश्वासीहरू पनि त्यसले अल्मल्याउनेवाला छ। अहिलेसम्म हामीले कहीँ पनि आकाशबाट आगो झर्यो, आगो झार्यो फलानाले भनेर सुनेको छैनौँ। तर प्रियहरू, तपाईले पक्का ख्याल राख्नुहोस्, आउने समयमा यो कुरा हुनेवाला छ। शैतानले, शैतानका झुटा अगमवक्ताहरूले, झुटो ख्रीसहरूले मानिसहरूको अगाडि आकाशबाट यही पृथ्वीमा गाउँ घर सहर छिमेकमै आगोसम्म झार्नेवाला छन्। अनि बाइबलमा एक ठाउँ यस्तो लेखेको छ, यो चिन्हहरूको क्रममा यस्तो लेखेको छ, त्यो अजिङ्गरले आफ्नो पुच्छर हल्लाएर आकाशबाट 1/3 ताराहरूलाई भुइँमा झारिदियो भनेको छ। त्यो अहिले आकाशमा हामीले देख्ने भौतिक ताराहरूको कुरा गरेको होइन। परमेश्वरले विश्वासीहरूलाई सन्तको रूपमा हेर्नुहुन्छ। परमेश्वरले विश्वासीहरूलाई आकाशमा चम्केका ताराहरू झैं उज्जवल भविष्य भएको रूपमा हेर्नुहुन्छ। अनि यहाँ भनेको चाहिँ के हो भन्दाखेरि त्यो अजिङ्गर अर्थात् त्यो शैतान, त्यो दियाबलसले आफ्नो पुच्छर हल्लायो, अर्थात् त्यसले कुनै अचम्मको काम गर्यो। अनि जो पृथ्वीमा विश्वासीहरू थिए त्यसको अचम्मको काम देखेर उत्तेजित भएर, उत्तेजनामा आएर, जोशमा आएर तिनीहरूले सदा सर्वदाको परमेश्वरलाई त्यागेर त्यो अचम्मको काम पछि लागेर हिँडे। अर्थात् त्यसले धेरै विश्वासीहरूलाई भत्काउँछ भन्ने कुरा यसबाट बुझ्न सकिन्छ। त्यसले आफ्नो पुच्छर हल्लाएर आकाशमा भएका 1/3 ताराहरूलाई भुइँमा झारे भन्नुको अर्थ विश्वासीहरू विश्वासबाट पतन भए, आँखाको अगाडि देखिएको लाभको कुरा, अचम्मको कुरा अनि उत्तेजनाको कुरा पछाडि तिनीहरू लागिहाले। यहाँसम्म शैतानले चिन्ह गर्नेवाला छ। तपाईँ र मैले आजसम्म काहीँ पनि आकाशबाट आगो झार्यो कसैले भन्ने सुनेको छैनौँ, तर आउने दिनमा सुन्नेछौँ। अब अर्को कुरा त्यहाँ के लेखेको छ भन्दाखेरि मूर्तिलाई सास हाल्यो र त्यो बोल्न थाल्यो। हामीले कुनै गाउँ, कुनै देश, कुनै सहरमा मूर्तिहरू बोलेको सुनेको छौँ, मानिससँग दोहोरो कुराकानी गरेको सुनेको छौँ, छैनौँ नि, होइन? तर अब समय आउँदैछ, यो अन्त्यको समय हो। अन्त्यको समयमा हामी सङ्कष्ट र महासङ्कष्टको समय क्रमबाट गुज्रेर गइरहेको छौँ र समय आउँछ आकाशबाट आगो पनि झुटो ख्रीसहरूले झार्छन् अनि मूर्तिलाई पनि तिनको शक्तिले मान्छेसँग बोल्न सक्ने तुल्याउँछ। त्यो अवस्थामा धेरै मानिसहरू विश्वासमा पतन हुनेछन् भनेर अघि मैले तपाईलाई देखाएँ, सम्झाएँ बाइबलबाट। यो भयो शैतानबाट हुन आउने चिन्हहरू। अब धेरै अगाडिदेखि शैतानबाट हुँदै आइरहेको अर्को चिन्हको बारेमा म तपाईलाई बताउँछु। त्यो तपाईहरुलाई पनि थाहा छ, जसलाई युएफओ भनिन्छ, अनआइडेन्टिफाइड फ्लाइङ अब्जेक्ट्स, अर्थात् फ्लाइङ ससर। आकाशमा त्यस्तो उडन तस्तरीहरू छ, रिकापी जस्तो उड्ने यानहरू छ, जसलाई देखेर पृथ्वीका मानिसहरू अचम्मित पनि भएका छन्, डराएका पनि छन्। सामान्य मानिसहरू मात्रै नभएर वैज्ञानिकहरूलाई पनि ठुलो चुनौती छ। आजसम्म पृथ्वीमा भएको वैज्ञानिक उन्नति, विकास र जो ज्ञान हो, त्यसले आकाशमा उड्ने ती युएफओ अर्थात् उडन तस्तरीहरू के हुन्, केबाट बनिए, कसरी भए, तिनको क्षमता के छ, ती कहाँ बस्छन्, केही थाहा छैन।
अनि त्यसले वैज्ञानिकहरू र देशका ठुला मानिसहरू, शासकहरू, प्रशासकहरू अनि सैन्य सेवाका वरिष्ठ मानिसहरू, सल्लाहकारहरू, पृथ्वीमा भएको सैन्य शक्ति जो सुरक्षाको निम्ति हो त्यसैलाई नै चुनौती दिएको कुरा हामीलाई थाहा छ। अब यो आकाशमा शैतानको तर्फबाट जो विज्ञान देखाइँदैछ नि, मैले चाहिँ यसलाई शैतानले आकाशमा देखाएको उसको विज्ञान हो भनेर धेरै वर्ष अगाडिदेखि सोच्दै सम्झिँदै बेला मौका कुराकानी भएको बेलामा यो भन्दै आउँदैछु। मैले यसलाई चाहिँ शैतानको विज्ञान भन्दै आइरहेको छु। अब यसको यो देखिएको सबैभन्दा अगाडि रेकर्ड गरिएको चाहिँ कहिले हो भन्दा येशू ख्रीष्ट भन्दा 240 वर्ष अगाडि, 240 ख्रीष्ट पूर्वदेखि आकाशमा शैतानको विज्ञान देखिएको रेकर्ड गरिँदै आएको छ। अनि सबैभन्दा पहिला 1940 देखि 1950 को बीचमा अमेरिकाको सरकार, त्यहाँको सैन्य शक्ति अनि त्यहाँको विज्ञहरूले धेरै ठुलो चुनौती पाएको कुरा थाहा गर्न सकिन्छ। त्यतिखेर अमेरिका र सोभियत संघको बीचमा के थियो? शीत युद्ध थियो। अनि अमेरिकी आकाशमा जब त्यो कसैले खुट्याउन र छुट्याउन नसकिने युएफओ यानहरू देखा परे, अमेरिकाले स्वाभाविक रूपले के सोच्यो? ओहो, हामीसँग प्रतिस्पर्धा गर्ने देश सोभियत संघसँग त हामीले कहिल्यै नजानेको हाम्रो भन्दा उच्च प्रविधिको यान रहेछ भन्ने कुराले उनीहरूलाई चिन्तामा डुबाए पनि होला। त्यस्तो हुन सक्छ, किनभने ती यानहरूलाई कुनै वैज्ञानिकले कुनै प्रकारले खुट्याउन सकिरहेका थिएनन्। अब मैले तपाईलाई व्यक्तिगत रूपमा यस बारेमा केही भन्छु। जब म कक्षा 9 मा पढ्दै थिएँ, पहिलो पटक मैले नेपाली पत्रिका पढेँ अनि त्यो पत्रिकामा एउटा घटना दिएको थियो। मैले मेरो जीवनमा उडन तस्तरी युएफओ को बारेमा थाहा भएको त्यो पहिलो पटक नै हो। त्यहाँ के लेखिएको थियो भन्दा रुसको एउटा शहरमा एकजना शिक्षिका जसको घर चाहिँ एउटा खेल मैदानसँग जोडिएको थियो अनि तिनको घरमा भएको पर्खालदेखि चाहिँ उता खेल मैदान सुरु हुन्थ्यो। तर त्यो दिन छुट्टीको दिन भएको हुनाले खेल मैदान पनि बन्द गरिएको थियो। अनि तिनले घरको पछिल्लोपट्टिको बारदलीमा निस्किँदाखेरि त्यो खुला मैदानमा एउटा रिकापी आकारको यान देखिन्। अनि साना साना होचा पुड्का मान्छे, सेतो प्रकारको वस्त्र पहिरेको, चन्द्रमामा जाने मान्छेहरूले लगाउने जस्तो वस्त्र पहिरेका मान्छेहरू, पुड्का पुड्का होचा मान्छेहरू वरपर के गरिरहेको जस्तो लाग्यो। तिनलाई बडा अचम्म हो। तिनी घरबाट निस्केर त्यो बन्द परिसर भए पनि जसो तसो पर्खाल नागेर त्यो हेर्ने कौतूहलता बस तिनी गइन्। जब त्यो यान र मान्छेहरूको नजिक तिनी पुगिन्, तब त्यो रिकापी यानबाट एकदमै ज्योति आयो तिनलाई। जब ज्योति आयो तिनको आँखा बन्द भयो। अनि जब एकछिनपछि आँखा खुल्यो हेर्दा त त्यो साना साना पुड्का मान्छे यान भित्र पस्दै थिए। अनि यानको ढोका बन्द गर्यो अनि त्यो यान जहाँ उभिएको थियो त्यो जमिनमा कुदेन, सिधै माथि उठ्यो अनि उठेर हरायो। यो मैले थाहा पाएको पहिलो कथा थियो त्यो फ्लाइङ ससरको। अब म तपाईलाई अर्को घटना भन्छु। 2020 अप्रिल महिना 27 तारिक भनेको हामी बाँची यही वर्ष हो, अहिले चलिरहेकै वर्ष। बितेको अप्रिल महिना 2020 को 27 अप्रिलमा अमेरिकाको प्रतिरक्षा सम्बन्धी डिपार्टमेन्टले 3 वटा भिडियो सार्वजनिक गर्यो सबै मान्छेहरूले हेर्न देख्न सक्नको लागि। त्यसमा के थियो भन्दाखेरि त्यहाँ वैज्ञानिकहरूले यसो भनेको छन् युएफओ को बारेमा, यो वस्तु हावाबाट बनिएको जस्तो लाग्छ, यसको उड्ने पखेटा पनि छैन, यसमा कुनै इन्धनको लागि तेल लगाउने ठाउँ वा त्यो चाहिँ इन्धन चाहिँ खर्च भएर त्यो यान उड्दाखेरि खर्च भएर कतैबाट धुवा निस्के जस्तो पनि देखिँदैन।
त्यस्तो प्रक्रिया पनि छैन। तर यो वस्तु जे हो, यो यान जो हो, यो चाहिँ एकदमै तापले बनेको र चम्किलो प्रकाश प्रसार गर्ने खालको छ। अनि यसको गति, यसको चाल चाहिँ कस्तो छ भन्दा हावाको जस्तो छ। अथवा त्यसलाई जतिखेर जे गर्न मन लाग्यो त्यता जान सक्छ। घुमिरहनु पर्ने अनि तलमाथि गरिरहनु पर्ने यस्तो त्यसलाई कुनै कुराको कुनै पनि खाँचो पर्दैन। अनि तिनीहरूले के भने, वैज्ञानिकहरूले के भनेको छन् भने, यो चाहिँ हाम्रो पृथ्वीमा मानिसहरूले जो उच्च तकनिकी लगाएर जति पनि यानहरू बनाएको छ, मेसिनरीहरू छ, स्मार्टफोन छ, मिसाइल्सहरू छ, जति पनि एयरक्राफ्टहरू छ, जुन प्रकारको संयन्त्रहरू छ, इन्जिनहरू छ, यसको तुलनामा यो पृथ्वीमा मानिसहरूसँग भएको केही पनि होइन। अर्थात् मानिसहरूले यस्तो खालको आविष्कार, यस्तो खालको बनाउन सक्छ जस्तो लाग्दैन भनेर उनीहरूले भनेको छ। अब त्यसमाथि अझै उनीहरूले भनेको म तपाईलाई भन्छु। अनि वैज्ञानिकहरूले के भनेको छन्, यो युएफओ अथवा उडनतस्तरी अथवा यो रिकापी आकारको यान चाहिँ भौतिक वस्तुबाट बनिएको जस्तो लाग्दैन। तर मानव संस्कृतिले विश्वास गरेको र मानेको भन्नाले पृथ्वीमा विभिन्न जातिले नदेखिएका कुरामाथि जे विश्वास गर्छ, मान्यता राख्छ, त्यो कुरा भन्न खोजेको। मानव संस्कृतिले विश्वास गरेको र मानेको जस्तो बोक्सी विद्या, बोक्सीहरू, परीहरू हो कि, अनि अमेरिका र पूर्वी पाश्चात्य देशको संस्कृतिमा भन्ने भ्याम्पायर होइन, भ्याम्पायरहरू अर्थात् शैतानी शक्ति। अनि त्यो त्यहाँ भनिएको छ यो चाहिँ त्यस्तै हो, यो कुनै भौतिक वस्तुले बनिएको होइन भनेर त्यो विज्ञहरूले पनि भन्नुभएको छ। अब म तपाईलाई अर्को घटना बताउँछु। इरान देशमा, हामी सबैलाई थाहा छ इरान देश, त्यहाँ कैयौं पटक त्यस्ता युएफओहरू, फ्लाइङ सौसरहरू देखा परे। अनि एक पटक इरानी राष्ट्रपतिले नै आदेश दिएर त्यो शत्रुको यानहरू होला हाम्रो आकाशमाथि उडिरहेछ, अनि फाइटर जेटहरू पठाइयो 6-7 वटा त्यो यानलाई घेरेर मिसाइल हान्नको लागि। अनि जब ती फाइटर जेटहरू गए अनि जब तिनले मिसाइल हान्न खोजे त्यो युएफओलाई, त्यतिखेर यताबाट पठाएको, इरानले पठाएको फाइटर जेटहरू सबैको इन्जिन बन्द भयो। त्यो इन्जिन बन्द हुनुभन्दा अगाडि त्यहाँ एकदमै चम्किलो ज्योति आयो, पाइलटले केही पनि देखेन। इन्जिन बन्द भयो, इन्जिनले काम गरेन, अनि त्यसले केही राडार पनि चलेन। अनि जब तिनीहरू बिउतिए जस्ता भए, यसो हेर्दा त्यो युएफओ यान चाहिँ धेरै टाढा पुगिसकेको थियो। उनीहरूले छेक्न खोजेको थियो, धेरै टाढा पुगिसकेको थियो। अनि हठात तिनीहरूको इन्जिन पनि चल्यो, जहाजले नि काम गरे, अनि तिनीहरू फर्केर आए। यसबाट के देखिन्छ भन्दाखेरि, अनि यसबाट के देखिन्छ भन्दाखेरि वास्तवमा त्यो युएफओहरू अहिले जो संसारभरि विभिन्न देशमा जताततै देखिएको छ नि, तिनीहरू वास्तवमा शैतानकै विज्ञान हो। म त धेरै अगाडिदेखि यो शैतानको विज्ञान हो भन्दै आइरहेको थिएँ, तर मैले यी सबै अध्ययन चाहिँ गर्न सकेको थिइनँ। यी दिनहरू मैले अध्ययन गरेँ। अनि मलाई लाग्छ परमेश्वरले त्यो युएफओहरूलाई मानव जातिलाई हानि गर्ने अनुमति दिनुभएको छैन। यदि परमेश्वरले अनुमति दिनुभयो भने त तिनले पृथ्वी सक्न एक दिन लगाउँदैनन् होला, पुरा एक दिन लाउँदैनन् होला, केही घण्टामै सक्छन् कि जस्तो मलाई लाग्छ। त्यस्तो विचार आउँछ हो कि। अनि अझै अरू कुरा के छ भन्दाखेरि, जब युएफओ आयो, पृथ्वीको विभिन्न भाग देशमा आयो, अनि त्यतिखेर युएफओ आएर पृथ्वीमा भएका केही मान्छेलाई तिनीहरूले अपहरण पनि गरे। त्यस्तो 2-3 जनालाई अपहरण गरेर 1.5 घण्टा 2 घण्टा आफूसँग राखेर छोडिदिएको घटनाहरू प्रशस्त तपाईले स्मार्टफोनमा हेर्नुहोस्, युएफओ टाइप गरेर जानुहोस्, त्यस्तो कति तपाईले युट्युब पाउनुहुन्छ, त्यो भइरहेछ हो कि। अब यो शैतानको विज्ञान भएको हुनाले
किन यो शैतानको विज्ञान यो युएफओहरू चाहिँ हाम्रो आकाशमा देखा पर्दैछ, देखिँदैछ, एकदम बाक्लै प्रशस्त देखिरहेको छ? किन भन्दा मलाई लाग्छ सम्भवतः यसको केही कारण होला। अघि नै मैले भने शैतानबाट आएको चिन्हले मानिसहरूमा आनन्द शान्ति होइन, भय त्रास निराशा ल्याउँछ। अनि त्यसको असर चाहिँ केमा हुन्छ? शिक्षामा हुन्छ, धारणामा हुन्छ, मानिसको आत्मिक विचारमा हुन्छ। अब युएफओहरू किन देखिँदैछ? अनि तिनले केही मानिसहरू, केही 1-2 जना व्यक्तिहरू अपहरण गरेर 1.5-2 घण्टा राखे अनि छोडिदिए किन? तिनले त्यो अपहरित मानिसलाई एक झापड पनि हानेनन्, गाली पनि गरेनन्। अपहरण नपर्ने मानिसको शरीर कुनै दुखेन पनि, टाउको पनि दुखेन, केही पनि भएन। अर्थात् तिनलाई युएफओले कुनै हानि नोक्सानी गरेको छैन। परमेश्वरले तिनलाई, मानव जातिलाई हानि नोक्सानी गर्न नदिएको कारण यो हुन सक्छ। तर परमेश्वरले तिनलाई यो चमत्कार गर्न दिइरहनु भएको छ। मलाई यस्तो लाग्छ कि सम्भवतः येशूको पुनः आगमन हुँदाखेरि जब पृथ्वीभरिबाट विश्वासीहरू उठाइ लगिन्छन् अनि अरू मानिसहरू पृथ्वीमा छोडिएको हुन्छन्, त्यतिखेर छोडिएका मानिसहरूले के सोच्छन् होला भनेदेखि यो वास्तवमा ख्रिस्चियन विश्वासमा भएकाहरूलाई उठाइ लान परमेश्वर येशू ख्रिस्ट आएर उठाइ लानु भएको होइन। यो त आकाशका युएफओहरू आएर तिनलाई अपहरण गरेर लगेको भन्ने विचार, धारणा, शिक्षा लिनको निम्ति तिनीहरूले यो कुरा गरेको हुन सक्छ। त्यसो भएपछि के हो? फेरि पनि मान्छे गलत विचार, गलत धारणा, झुटो शिक्षामा गए, परमेश्वरलाई खोजेनन्, परमेश्वरलाई संगति गरेनन्। फेरि पनि मान्छे के होस्? बरालियोस्, बिग्रियोस्, अर्थात् परमेश्वरको संगतिबाट अलग्गै रहोस्। यस्तो हुन सक्छ। अब म तपाईलाई एउटा अचम्मको कुरा सुनाउँछु। मलाई चाहिँ त्यो अचम्म लागेको छ। तपाईहरु कतिले टिभीमा, फिल्ममा देख्नु भएको छ, साइन्स फिक्सन फिल्महरु हेर्नु भएको छ। त्यहाँ एलियन्सहरु कस्तो देखाइन्छ भन्नुस् त? अचेल त बालबालिकाको कार्टुनहरुमा पनि एलियन्सहरु देखाउँदैछ। एलियन्सको फोटो कस्तो देखाइन्छ? एलियन्स भनेको त्यही युएफओ, आकाशमा आउने त्यो यानबाट निस्किने मानिसहरु, एलियन्सहरु। अब यहाँ एउटा कुरा छ, यो युएफओमा भएका जो एलियन्सहरु हुन् नि, मलाई के विचार आउँछ भने यो चाहिँ प्रधान दूत लुसिफर, परमेश्वरको 3 वटा प्रधान दूत मध्ये लुसिफर पनि एउटा प्रधान दूत थियो र त्योसँग चाहिँ परमेश्वरको 33% स्वर्गदूतहरु थिए। तर लुसिफरले परमेश्वरको विरुद्ध विद्रोह गरेपछि 33% स्वर्गदूतहरु पतित दूतमा परिणत भए अनि लुसिफरसँगै पहिलो आकाश अर्थात् पहिलो स्वर्गमा आए। यिनकै चर्तीकला चटक हो यो, हो कि? अब अचम्मको एउटा समानता के देखिन्छ भने तपाईले साइन्स फिक्सन फिल्ममा हेर्नु भएको एलियन्सको आकृति स्वरूप बाहिरबाट हेर्दा जस्तो छ, त्यस्तै आकृति अपहरणमा परेका मानिसहरूले एलियन्सलाई देख्दा पनि त्यस्तै नै देखे। अब नेपाल लगायत पृथ्वीको कैयौं देशहरूमा मानिसहरूले वन झाँक्री देखेको कुरा गरेका छन्। वन झाँक्री देखेको केही मानिसहरूलाई मैले व्यक्तिगत रूपमा भेटेको पनि छु। अनि ती मानिसहरूको आफन्तलाई वन झाँक्रीले लगेको पनि हो। त्यसो हुँदाखेरि ती वन झाँक्री देख्ने मान्छेहरूले वन झाँक्रीलाई जस्तो देखे नि, त्यो पनि साइन्स फिक्सन मुभीले एलियन्सलाई देखाकै जस्तो छ, त्यो पनि मिल्छ। अनि अर्को कुरा, शैतानलाई पुज्ने आराधना गर्नेहरूले शैतानको आकृति जस्तो बनाउँछन्, त्यो पनि यो कुरासँग मिल्छ। यो 3टा 4वटै कुराहरू एलियन्सको स्वरूपसँग मिलेको छ। हो, यसले के देखाउँछ भन्दाखेरि वास्तवमा अहिले संसारमा युएफओ र त्यसबाट आउने एलियन्सहरुको सम्बन्धमा धेरै जिज्ञासा, डर, त्रास भए पनि विश्वास गर्ने मानिसहरूले डराउनु, त्रासमा रहनु खाँचो चाहिँ छैन। तर हामीले डराउनु पर्ने, त्रास लिनु पर्ने कुरा चाहिँ के हो?
अन्त्यको समयमा जो महासङ्कष्टबाट तपाईँ र हामी गुज्रिरहेछौँ, यतिखेर जति पनि मानविकी प्राकृतिक शासकीय महामारी सङ्कष्टहरू पर्छन्, त्यसबाट बस्न चाहिँ तपाईँ र म जागा रहनुपर्छ, तयार रहनुपर्छ। परमेश्वरले युएफओ र एलियन्सलाई पृथ्वीका मानव जातिलाई नाश गर्न दिनुभएको छैन, चटक देखाउन दिनुभएको छ, ताकि पृथ्वीका मा बसोबास गर्ने मानिसहरूको दिमाग अलिकति दबाउमा आओस्, जीवनको बारेमा थाहा पाओस् अनि चुनौती पाउन् भन्ने हिसाबले हो। चुनौती त पृथ्वीको शासकहरू, ठुला मानिसहरू, वैज्ञानिकहरूले पाइसके युएफओसँग, तर त्यो चुनौतीलाई विश्वास गर्नेहरूले लिन खाँचो छैन। तिनीहरू सिर्फ लुसिफरसँग आएका 33% पतिदूतको चटक हो। त्यो चाहिँ तिनले जे पनि गर्दैछन् त्यो चाहिँ परमेश्वरले अनुमति दिएको हिसाबमा मात्रै गर्दैछन्, होइन भने त तिनले पृथ्वीका मानिसलाई नाश गर्ने थिए होला। अब यसको अर्थ के हो भन्दा वास्तवमै हामी महासङ्कष्टबाट गुज्रिरहेछौँ अनि हामी चाहिँ तयार रहनुपर्छ, जागा रहनुपर्छ। हाम्रो मण्डली तयार र जागा रहन खाँचो छ। एस्कियल 14 अध्यायको 12 देखि 23 पदसम्म तपाईले पढ्नुभयो भने त्यहाँ के लेखेको छ भन्दा नोआ, दानियल र अय्युबले गरेको धार्मिकताले तिनीहरूको परिवार बाँच्दैन, बचाउँदैन, तर तिनीहरू मात्रै बाँच्छन् भनेर लेखिएको छ। नोआ हामी सबैलाई थाहा छ, दानियलले कति ठुलो कार्यहरू गर्नुभयो, कस्तो प्रतिकूल परिस्थितिमा परमेश्वरलाई चिनाउनु भयो, अनि अय्युब कस्ता धर्मी मानिस थिए हामी सबैलाई थाहा छ। तर तिनीहरूको धार्मिकताले, तिनीहरूको कामले पनि तिनको परिवार बाँच्दैन। केवल तिनीहरूको धार्मिकताले तिनीहरू व्यक्तिगत रूपमा मात्रै बाँच्छन्। प्रियहरू, आज हामी मण्डलीमा अगुवाहरूलाई, पास्टरहरूलाई वा कोही जिम्मेवार व्यक्तिहरूलाई दोष लगाएर वा आफ्नै परिवारमा पनि श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई, बाबुआमाले छोराछोरीलाई, छोराछोरीले बाबुआमालाई वा एउटा विश्वासीले अर्को विश्वासीलाई यस्तो त्यस्तो भनेर यो प्रकारले हामी आफ्नो जिम्मेवारी र आफ्नो कर्तव्य हामी भुल्न सक्दैनौँ। किनभने कसैको पनि धार्मिकताले कोही पनि बाँच्दैन, केवल त्यो व्यक्ति मात्रै बाँच्छ। नोआ, दानियल र अय्युबको धार्मिकताले त तिनको आफ्नै परिवार बाँच्दैन भने अहिले हामीले तयार रहनुपर्ने र जागा रहनुपर्ने अवस्था चाहिँ के छ त? लुका 21 अध्यायको 36 पदमा प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई सम्झाउनु भयो कि यो महासङ्कष्टको विपदहरूमा तिमीहरू उम्कन सक, तपाईँ र म उम्किन सक्नुपर्छ। अब प्रकाश 2 अध्यायको 22 पदमा मण्डलीलाई प्रभुले के भन्नुभयो? त्यहाँ 7 वटा मण्डलीको बयान गरिएको छ। त्यो मध्ये थियाटाराको एउटा मण्डली। तपाईले नसम्झिनुस् त्यो कुनै ठाउँको मण्डली हो, यो हाम्रो ठाउँको मण्डली, त्यो होइन। प्रकाशको पुस्तकमा दिएको 7 वटा मण्डली चाहिँ 7 किसिमको परमेश्वरको आत्मिकी 7 प्रकारको वा मानविकी कमजोरीको 7 पक्षहरू परमेश्वरले देखाउनु भएको। अनि त्यो 7 वटा मण्डलीमा भएको सबल पक्ष हाम्रो मण्डलीसँग होला, 7 वटा मण्डलीसँग भएको निर्बल पक्ष, दुर्बल पक्ष हाम्रो मण्डलीमा होला। मण्डली अर्थात् तपाईँ र म, हामी विश्वासीहरू, व्यक्तिहरू होइन, कुनै समुदायको हिसाबले म मण्डली भनिरहेको छुइनँ। बाइबलमा पनि मण्डलीलाई समुदायको हिसाबले भनिएको छैन, व्यक्तिको हिसाबले भनिएको छ सुरुदेखि नै, हो कि? अनि तर मण्डली चाहिँ समुदायको हिसाबले पनि हो हाम्रो सांसारिक व्यवहारमा। अब प्रकाश 2 अध्यायको 22 पदमा के लेखेको छ? म तपाईलाई त्यो अंश सुनाउँछु, सबै सुनाउँदिन। त्यसले गरेका कामहरूबाट पश्चाताप गरेनन् भने म त्यसलाई महासङ्कष्टमा फालिदिनेछु। तपाईँ मण्डली हुनुहुन्छ, म मण्डली हुँ। प्रभुले यो मण्डलीलाई भन्नुभएको कुरा हो।
त्यसले गरेको कामबाट पश्चाताप गरेन भने म त्यसलाई महासङ्कष्टमा फालिदिनेछु। त्यो महासङ्कष्ट चाहिँ कोही व्यक्ति मरिसकेपछि आत्मिक रूपमा अनन्त जीवन नपाउनु भन्नेसँग सम्बन्धित छैन। यो त पृथ्वीमा चल्ने अन्त्यको समयमा हुने महासङ्कष्ट पनि यसमा गाभिएको छ, हो कि? अनि येशू ख्रीष्टले लुकाको पुस्तकमा के भन्नुभयो? तिमीहरू महासङ्कष्टबाट उम्कन सक। अनि प्रकाशको पुस्तकमा प्रभुले के भन्नुभयो? यदि तिमीहरूले गरेको कामबाट पश्चाताप गर्यौन भने म महासङ्कष्टमा तिमीहरूलाई फालिदिन्छु। हेर्नुहोस्, अब यसलाई म अलिकति ठाडो भाषामा बुझ्नको लागि केही अप्रिय कुराहरू गर्नेवाला छु। यहाँ प्राय हामी भलाद्मी भाषा, आत्मिकी भाषा, धार्मिक भाषामा गर्दा मात्रै कहिलेकाहीँ हामी बुझ्दैनौँ। त्यसकारणले कहिलेकाहीँ ठाडो भाषा प्रयोग गर्दा नि कतै बुझिन्थ्यो कि भन्ने मेरो विचार हो। अब 1 नम्बरमा चोर्नु, ठग्नु, जसले चोर्छ, जसले ठग्छ, तिनीहरूले के गर्छन्? केबाट चोर्छन्, केबाट ठग्छन्? हामी विचार गरौँ त। कुनै त्यस्तो काम जो भइसकेको छ, त्यो कामले फल फलाएको छ, उत्पादन गरेको छ, प्रशस्त छ, जुन कुरा भण्डारमा राखिएको छ, त्यो राखिएको, फलाइएको, उत्पादन गरिएको कुरा कहीँ राखिएको हुन्छ र न चोर्नेले पनि चोर्छ र ठग्छ। यदि कुनै वस्तु, कुनै कुरा उत्पादन गरिएकै छैन, भण्डार गरिएकै छैन, प्रशस्त छँदै छैन, उबारेर राखिएकै छैन भने चोर्नेले कहाँबाट चोर्नु, ठग्नेले कहाँबाट ठग्नु? तपाईँ र म जो विश्वासी हौँ, तपाईँ र म घरबाट चोर्न र ठग्न निस्किँदैन। प्रष्ट छ, हामी निस्किँदैनौँ। हामी मान्छेलाई मार्न पनि निस्किँदैनौँ, होइन? हामी चोर्न पनि निस्किँदैनौँ, ठग्न पनि निस्किँदैनौँ। अब अर्को कुरा छ, दोस्रो कुरा। अर्को कुरा के छ भन्दाखेरि छिर्के लगाउनु, चाणक्य नीति लिनु। हेर्नुहोस्, अब यो छिर्के लगाउने र चाणक्य नीति लिने भनेको के हो? छिर्के लगाउनु भन्नाले हाम्रा भाइहरूले, हाम्रा छिमेकीले, कुनै पक्षले कुनै एउटा असल काम गर्न लागिरहेछ, योजना बनायो, त्यसमा लाग्यो। हामीलाई थाहा छ त्यो असल काम हो, यो कामले मानिसहरूलाई फाइदा गर्छ, विश्वासीलाई गर्छ, अविश्वासीलाई गर्छ, समुदायलाई गर्छ, देशलाई गर्छ। यो असल कुरा हो। अब हामी के गर्छौँ? छिर्के लगाइदिन्छौँ। चाणक्य नीति भनेको जाल झेल, उछिन पाछिन, भन सुन, अनि झुट, फरेब, ईर्ष्या, डाहा, म भन्दा उसले अब यो काम भएपछि यसको स्थान बढ्ने भयो, यसलाई धेरै मानिसहरूले मान्ने भए, उसको प्रचार धेर हुने भयो, उसको वृद्धि विकास हुने भयो, उसको नाम पो रहने भयो। अनि हामी त्यहाँ हुन आउने जो काम हो नि, त्यो कामले परमेश्वरको राज्य बनाउँछ, बनाउँदैन, त्यसमा मानिसहरू लाभान्वित हुन्छन्, हुँदैनन्, के कुरा परिवर्तन हुन्छ, त्यसमा हाम्रो विचारको शक्ति, दिमागको शक्ति, हाम्रो आत्माको धारणा, हाम्रो सोच, हाम्रो हृदय त्यसमा जाँदैनौँ। तर हामी के जान्छौँ? प्राय गरी व्यक्तिहरूमाथि अथवा कुनै नाममाथि, कुनै मण्डलीको नाम वा संस्थाको नाममाथि जान्छौँ र सोध्छौँ यो काम भयो भने त यसको श्रीवृद्धि हुन्छ, यो मण्डलीको नाम चल्छ, यो गुरुबाको नाम चल्छ, ऊ पो माथि हुने भयो, ऊ पो अगाडि देखिने भयो। देखिनु त हामी पो अगाडि देखिनु पर्ने, हामी पो हुनुपर्ने यहाँ। अनि हामी वरपर जान्छौँ, गोलबन्द गर्छौँ, मानिसहरूको कुरा सुन्छौँ, अनि आफ्नो कुरा सुनाउँछौँ। यो के हो? छिर्के लाउनु, चाणक्य नीति अपनाउनु हो कि? अब यो छिर्के लाउने र चाणक्य नीति अपनाउनेले के गर्छ? यसले कुनै कुराको सृजना गर्नबाट रोक्छ, यसले कुनै फल फलाउँदैन, उत्पादन गर्दैन, कुनै फल नै लाग्दैन। तर फल फल्नु, उत्पादन हुनु, राम्रो कुरा हुनु, परिवर्तन हुनुभन्दा अगाडि यसले के गर्छ? त्यो कामलाई, त्यो योजनालाई, त्यो कार्यलाई पुस्तौं पछाडि धकेलिदिन्छ।
यसको मतलब यो होइन कि यो छिर्के लाउने र चाणक्य नीति लिनेहरूको कारण कुनै नयाँ काम हुँदैन, अन्धकारै मात्रै आउँछ, त्यो भन्न खोजिन। तर के गर्छ? पुस्तौं पुस्ता पछाडि धकेलिदिन्छ। धेरै टाढो गएर त्यो हराउँछ, पुस्तौं पुस्ता धकेलिन्छ, ढिलो हुन्छ, अनि पृथ्वीमा समय बितेर गइसकेको हुन्छ। अब हामी क्रिस्चियनहरू, विश्वासीहरू, अगुवाहरू, चाहे हामी सांसद हौं, चाहे उपमेयर हौं वा मेयर हौं वा पास्टर हौं वा रेड रेभरेन्ड हौं, हामी संस्थाको प्रमुख मान्छे हौं, अध्यक्ष हौं, जेसुकै हौं, येशू ख्रीष्टलाई विश्वास गर्ने, येशूलाई पछ्याउने सबै मान्छे प्रहरीमा छन्, राजनीतिमा छन्, सेनामा छन्, वैज्ञानिक क्षेत्रहरूमा छन्, शिक्षाको क्षेत्रमा छन्, अनेकौं क्षेत्रमा छन्। यी हामी मान्छेहरू, हामी चोर्न र ठग्न त जाँदैनौं, हामीलाई प्रष्ट छ। तर छिर्के लाउन र चाणक्य नीति प्रयोग गर्न चाहिँ जान्छौं जाँदैनौं? हामी के गरिरहेछौं त? हेर्नुस्, यदि कोही व्यक्ति चोर्न गयो, ठग्न गयो भने नेपालीमा एउटा उखान छ, स्वादेश जिब्रो अल्छी तिग्रो। त्यो स्वादेश जिब्रो अल्छी तिग्रोले मेहनत नगरी चोर्छ पनि, ठग्छ पनि, खान्छ पनि। तर त्यसले जे चोर्छ, जे ठग्छ, त्योभन्दा अगाडि के काम भइसकेको हुन्छ? कुनै कुराको सृजना भएको हुन्छ, फल फलाइएको हुन्छ, उत्पादन भएको हुन्छ, अनि त्यसको प्रशस्तताको कारण त्यो कुराहरू त्यहाँ राखिएको पनि हुन्छ, सञ्चित गरिएको हुन्छ, भण्डारण गरिएको हुन्छ। मानिसहरूले नयाँ सृजना गरेर, नयाँ निर्माण गरेर जे कुरा जब प्रशस्तता हुन्छ र न त्यसलाई राख्छन्, र मान्छेले खानै पाएनन्, खाँदा खाँदै सक्यो भने त उबारेर राख्ने कुरा भएन। चोर्ने र ठग्नेले चाहिँ उब्रिएको र राखिएको कुराबाट बिगार्छ। तर यो छिर्के लाउने र चाणक्य नीति उपयोग गर्नेले चाहिँ के गर्ने पर्यो? बिचरा त्यो चोर्ने र ठग्नेलाई पनि मौका नपाउने पर्यो। किनभने कुनै कुराको उत्पादन नै भएको छैन, सृजना नै छैन, कुनै कुरा फल फलेकै छैन र त्यसलाई सञ्चित नै गरिएको छैन, प्रशस्तता नै छैन भने त्यो बिचरो चोर्ने र ठग्नेले कहाँबाट चोर्नु भन्नुहोस् त, कहाँबाट ठग्नु भन्नुहोस् त? उसले समेत मौका नपाउने कुरा, यस्तो गम्भीर कुरामा हामी क्रिस्चियनहरू अल्मलिएको हुन सक्छौं। र यो कुरा चाहिँ मेरो विचारमा हामीलाई कसैले बताइदिने, देखाइदिने, ल तपाईको चाहिँ यो छ है भनेर लिस्ट दिने कुरा होइन, हामी आफूले आफैलाई बुझ्ने कुरा हो भन्ने मलाई लाग्छ। अब हेर्नुस्, पहिलाको तुलनामा, यो चोर्ने र ठग्नेको तुलनामा दोस्रो जो छिर्के लाउने चाणक्य नीति अपनाउने हो नि, त्यो त पहिलोको तुलनामा दोस्रो चाहिँ सर्वनाशको पुत्र नै हो भन्ने कडा वचन निकाल्यौं भने मनासिब होला भन्ने मलाई लाग्छ। त्यसैले प्रभु येशूले भन्नुभए चाहिँ हामी यो अन्त्यको समयमा महासङ्कष्टको घटनाहरू घटिरहेको बेला, विपदहरू आइरहेको बेला हामी उम्कन सकौं। यो एउटा जागृति, यो उफ्रिने, नाच्ने, चिच्याउने, उत्साह देखाउने, एकदमै उत्तेजित हुने, खुसीको अवसरमा गर्ने कुरा होइन, तर व्यवहारमा, दिनको व्यवहारमा बडा गम्भीर मनस्थिति लिएर हामीले आफूलाई त्यो जागृतिमा लानुपर्ने खाँचो आएको छ। आउनुहोस् हामी प्रार्थनाद्वारा आजको यो अध्ययनलाई अन्त्य गर्नेछौँ। र म सबै दाजुभाइ, दिदीबहिनी, अगुवा पास्टरज्यूहरूलाई निवेदन गर्न चाहन्छु, मैले अन्त्यको समयमा हुने सङ्कष्टहरूको सम्बन्धमा 7 वटा सङ्कष्टहरूको बारेमा भाग 1 देखि आज भाग 13 सम्म बताएँ र यो विषयवस्तुलाई मैले सिद्ध्याएको छु। अब आउने बुधबारदेखि म फेरि अन्य विषयवस्तुहरूमा आउँदैछु, अनि तपाईहरुको प्रतिक्रिया, सुझाव, मन्तव्य तपाईले मलाई व्यक्तिगत रूपमा दिनुभयो भने मैले आफैलाई सुधार गर्ने, परिमार्जन गर्ने, सिक्ने अवसरहरू पाउने थिएँ। कृपया तपाईहरुले मलाई सुझावहरू दिनुहोला। पिता, धन्यवाद दिन्छौं यो बाइबल अध्ययनको निम्ति, जो तपाईको प्रकाशमा तपाईले मलाई
कृपा र अनुग्रह गर्नुभए अनुसार मैले प्रस्तुत गरेँ। यसलाई तपाईले तपाईको राज्यको काममा लगाउनुहोस्। सुसमाचार चाहिँ राज्यको सुसमाचार हो अनि यो सुसमाचारले राज्यको अङ्गहरूमा परिवर्तन ल्याउँदछ। ती अङ्गहरूमा तपाईका विश्वासी जनहरू छन्, जसले लिने निर्णयले तपाईको गवाही हुन्छ, जसले गर्ने कामले तपाईको प्रेमलाई प्रकट गराउँछ। प्रभु, हामी सबैलाई तपाईले सम्हाल्नु भएको छ। हामीलाई अझै हाम्रा भुल त्रुटिहरू क्षमा गरेर आउने दिनमा अझै तपाईको प्रकाशमा ल्याउनुहोस्। तपाईलाई धन्यवाद होस्। राज्य, पराक्रम र महिमा सदा सर्वदा परम प्रभुको येशूको नाउँमा माग्दछौँ। आमेन।